वेलकम बैक टू द च्यानल। तपाईहरुलाई यो भिडियोमा स्वागत छ। तपाईहरुलाई यो मेरो यो च्यानलमा भएको भिडियोहरु मन पर्दै होला म आशा गर्दछु। मैले यो भन्दा अगाडि प्रेशर च्याप्टर क्लास 10 प्रेशरको पार्ट 1, पार्ट 2 र पार्ट 3 गरेर 3टा भिडियो बनाए। सायद तपाईहरुले हेर्नु भयो होला। यदि हेर्नु भएको छैन भने म लिंक डिस्क्रिप्सनमा राख्दिन्छु अथवा च्यानल भिजिट गरेर तपाईले प्लेलिस्टमा पनि हेर्न सक्नुहुन्छ। पार्ट 1, पार्ट 2 र पार्ट 3 भनेको एकदमै इम्पोर्टेन्ट हो। त्यसमा मैले प्रेशरको हल्का इन्ट्रोडक्सन दिएको छु। त्यसपछि मैले न्यूमेरिकलहरु एकदमै धेरै गराएको छु। यो प्रेशर च्याप्टरबाट आउन सक्ने न्यूमेरिकलहरु मैले म्याक्सिमम गराइदिसकेको छु। अब आज सानो टपिक छ, यो पनि एकदमै इम्पोर्टेन्ट छ। यदि तपाईहरुले यो 4वटा भिडियो अथवा 4वटा लेक्चर एकदम राम्रोसँग हेरेर क्वेशन प्र्याक्टिस गर्नुभयो भने तपाईहरुको क्वेशन एक्जाम मिस हुँदैन र तपाईहरुले मार्क्स गेन गर्न सक्नुहुन्छ है त। यो च्याप्टरबाट कम्तिमा पनि 4, 5, 6, 7 कम्तिमा पनि 6-7 मार्क्सको क्वेशन आउँछ नै। त्यही भएर एकदम राम्रोसँग ध्यान दिएर हेर्नु होला र प्र्याक्टिस पनि गर्नु होला है त। आज चाहिँ म थोरै पढाउँछु। पहिला सुरु तपाईहरु त्यो भिडियो हेर्नुस्, त्यसबाट के भन्छ कन्फिडेन्स आउँछ तपाईहरुलाई, अनि मात्र यो भिडियो राम्रोसँग बुझ्नुहुन्छ। बुझाउन त म बुझाइदिन्छु यो भिडियोमा पनि, तर त्यो भिडियो हेरेर यो भिडियोमा आउनु भयो भने तपाईहरुलाई के हुन्छ भने क्लियर हुन्छ र क्वेशनहरु पनि बन्छ है त। आज चाहिँ म थोरै पढाउँछु। एउटा चाहिँ ल अफ फ्लोटेसन भन्ने पढाउँछु, अनि डेन्सिटी, रिलेटिभ डेन्सिटी, अनि त्यसमा आउने सर्ट क्वेशनहरु, अनि त्यसपछि तपाईको बाँकी रहेको प्रेशर अगाडि फर्स्टतिरको सजिलो खालको न्यूमेरिकल गराउँछु र एउटा एकदमै इम्पोर्टेन्ट क्वेशन गराउँछु जुन चाहिँ तपाईहरुलाई म एकछिनमा देखाउँछु है त। ल आजको एकदम इम्पोर्टेन्ट लेक्चर छ। ल पहिला सुरु चाहिँ म ल अफ फ्लोटेसन तिर जान्छु है त। ल अफ फ्लोटेसन इसको स्टेटमेंट लेखौं पहिला सुरु। it states that a body floats on a liquid if it can displace the liquid equals to its weight। ल फ्लोटेसनले चाहिँ के भन्छ भने a body floats on a liquid if it can displace the liquid equals to its weight। ल यो स्टेटमेन्ट हेर्दाखेरि तपाईहरुलाई त्यो आर्किमिडीज प्रिन्सिपलको स्टेटमेन्ट जस्तै लाग्यो होला, तर यसमा र आर्किमिडीज प्रिन्सिपलको स्टेटमेन्टमा अलिकति फरक छ। त्यसमा के थियो भने कुनै पनि बडीलाई पार्शियली अथवा होल्ली कुनै पनि लिक्विडमा डुबाउनु भयो भने त्यसले के गर्थ्यो भने लिक्विडले त्यो बडीमा अपथ्रस्ट लाउँथ्यो, जुन त्यो अपथ्रस्ट चाहिँ त्यो डिस्प्लेस्ड भएको लिक्विडको वेटसँग बराबर हुन्थ्यो हैन त? हो नि। तर आज चाहिँ के छ भने यस्तो छ, जस्तो आज चाहिँ के छ भने जुन त्यो बडी छ, तपाईले कुनै पनि लिक्विडमा डुबाउनु भयो, त्यो बडी के हुन्छ कि त डुब्छ कि त तैरिन्छ। हामीले तैरिनेको कुरा गर्छौं है यो, किनकि यो ल अफ फ्लोटेसन हो। फ्लोट भन्ने बित्तिकै तैरिने हो। ल अफ फ्लोटेसनले चाहिँ के भन्छ भने कुनै पनि बडीलाई तपाईले कुनै पनि लिक्विडमा हाल्नुभयो भने त्यो बडी त्यतिखेर मात्र तैरिन्छ अरे जतिखेर चाहिँ त्यो बडीले के गर्छ, लिक्विडलाई डिस्प्लेस गर्छ आफ्नो वेट बराबर। लिक्विडलाई डिस्प्लेस गर्छ आफ्नो वेट बराबर। जस्तो यहाँ हेर्नुस् त, एउटा बिकर लिएँ है। यो बिकरमा मैले पानी भरेको छु। पानी पनि एउटा लिक्विडै हो, जुनसुकै लिक्विड हुँदा पनि हुन्छ। दिस इज अ बिकर,
यो बिकरमा मैले पानी लिएँ भनिसकेँ मैले। अनि एउटा बल लिएँ मैले। के लिएँ? बल। यो बलको वेट चाहिँ कति छ अरे? 2 न्युटन छ। कति छ? 2 न्युटन छ। अनि एउटा यहाँ पाइप जोडिएको छ। यहाँबाट यति पानी बेसी भयो भने यो पाइपबाट बाहिर निस्किन्छ है त पानी। ल यो हेर्नु। अनि यो बललाई मैले यहाँ के गरेँ? हालेँ। यो बललाई यहाँ हालिसकेपछि यो के हुन्छ? कि त यो बल डुब्छ कि त यो बल तैरिन्छ, हैन त? हो। अब यो बल कतिखेर तैरिन्छ? त्यतिखेर तैरिन्छ जब यसको वेट भनेको 2 न्युटन हो। वेट 2 न्युटन भएपछि यति यो बलले यहाँ भएको पानी 2 न्युटन, कति न्युटन? 2 न्युटन। पानी त थुप्रो छ, तर 2 न्युटन वाटरलाई चाहिँ यहाँबाट बाहिर के गराइदियो? डिस्प्लेस गराइदियो भने यो बल के हुन्छ? यो लिक्विडमा तैरिन्छ, मतलब फ्लोट हुन्छ, नभए के हुन्छ? यो बडी डुब्छ। म फेरि भनिदिन्छु। सजिलो छ यो, एकदम कुनै पनि गाह्रो छैन, यसमा इम्पोर्टेन्ट पनि छैन। यो हल्का डेफिनेसन याद गर्ने, स्टेटमेन्ट याद गर्ने भइहाल्यो। अनि हल्का बुझिदिनु पर्यो है, न्युमेरिकलमा काम लाग्छ। ल यो बल लिएँ मैले। यो बलको 2 न्युटन वेट छ हो। अच्छा, यो बलै हुनुपर्छ भन्ने छैन, जुनसुकै बडी हुँदा पनि हुन्छ। यो बलको 2 न्युटन वेट छ। अनि यो बललाई मैले के गरेँ? यो पानीमा डुबाएँ। अब यो डुबाइदिइसकेपछि कि त यो डुबिरहन्छ कि त यो तैरिन्छ, माथि जान्छ, हैन? अब यो बडी माथि जाने कुरा गरौँ है हामीले, किनकि ल फ्लोटेसन पढ्दैछौँ। यो बडी कतिखेर तैरिन्छ? जतिखेर यो बडी अथवा यो बलले यहाँ भएको पानी मध्ये 2 न्युटन पानीलाई चाहिँ के गर्छ? बाहिरपट्टि निकालिदिन्छ। ठिक छ? डिस्प्लेस गरिदिन्छ। बुझ्नुभयो होला। डेफिनेसन फेरि हेर्नुहोस्। अ बडी फ्लोट्स अन अ लिक्विड। एउटा बडी छ, त्यो चाहिँ फ्लोट्स हुन्छ अरे लिक्विडमा, जुनसुकै लिक्विड पनि हुन्छ। यति इट क्यान डिस्प्लेस, त्यतिखेर मात्र के हुन्छ? फ्लोट्स हुन्छ, जतिखेर त्यसले चाहिँ के गर्छ? डिस्प्लेस गर्छ द लिक्विड। लिक्विडलाई डिस्प्लेस गर्छ, जुन चाहिँ लिक्विडलाई डिस्प्लेस गर्छ, जुन चाहिँ त्यसको बराबर हुन्छ, मतलब त्यसको वेटको बराबर हुन्छ। यहाँसम्म तपाईँहरूलाई क्लियर भयो होला है त? ल यो फिगर मैले मेटाइदिएँ, बुझ्नुभयो होला। ल अब यसको मतलब अब देयरफोर लेखौँ। देयरफोर वेट अफ लिक्विड डिस्प्लेस्ड चाहिँ बराबर हुन्छ केसँग? वेट अफ बडीसँग। बडीसँग। यो पनि इम्पोर्टेन्ट छ, यो चाहिँ इम्पोर्टेन्ट छ। ल यति लेख्नुहोस् त। ल अब हामी अगाडि बढ्छौँ। अब हामी के हेर्छौँ भने सानो यो टपिक छ, कन्डिसन that determine the floating and sinking of body। कुनै पनि बडी कतिखेर डुब्छ र कतिखेर तैरिन्छ भन्ने कुरा केमा भर पर्छ भन्ने कुरा हामी पढ्छौँ है त। ल यसलाई मैले अन्डरलाइन गरिदिएँ। अब हेर्नुहोस्, यहाँ तपाईँहरूसँग अपथ्रस्टको कन्सेप्ट छ होला। अपथ्रस्टको कन्सेप्ट छैन भने अगाडि हेरेर आउनु होला है त। ल हेर्नु, पहिलो केस एउटा मैले सपोज आई हेभ टेकन अ बिकर है त। यो बिकर छ, बिकरमा मैले के गरेको छु? कुनै पनि एउटा लिक्विड भरेको छु है। वाटर छैन, कुनै पनि एउटा लिक्विड छ, वाटर मैले तोकेको छैन। ल अब यो कुनै पनि लिक्विड छ भनेपछि यसको डेन्सिटी छ हैन? ल अब यो लिक्विडले के लगाउन सक्छ? अपथ्रस्ट लाउन सक्छ।
यदि तपाईँले कुनै पनि बडी ल्याएर यहाँ हालिदिनु भयो भने यो लिक्विडले के लगाउँछ? अप थ्रस्ट लगाउँछ। ठिक छ, यो मैले पढाइसकेको छु। अब हेर्नु, यो एउटा मैले बडी लिएँ, के लिएँ? बडी। हो, यो बडीलाई मैले के गरेँ? यो लिक्विडमा हाल्दिएँ, यसलाई मैले भित्रै ल्याउन खोजेँ। ल यहाँ ल्याएँ भने के हुन्छ? के हुन्छ? तीनटा कुरा हुन सक्छ। के हुन सक्छ? यस्तो हुन्छ। पहिलो कुरा, यो बडी डुब्छ। पहिलो कुरा, पहिलो स्टेप अथवा फर्स्ट केस भनौँ, यो बडीलाई यहाँ ल्याउँदाखेरि कि त यो डुब्छ, कि त यो सर्फेसमा यहाँ आएर तैरिन्छ, यहाँ आएर, कि त यो सर्फेसको तलपट्टि गएर तैरिन्छ। तीनटा कुरा हुन्छ, कि त डुब्छ, कि त सर्फेसमा जान्छ, कि त सर्फेसको बिलो गएर के हुन्छ? फ्लोट गर्छ है त। कतिखेर डुब्ने, कतिखेर तैरिने, कतिखेर सर्फेसको तल गएर बस्ने, यो तीनटा केस अब हामी हेर्छौँ है त। ल हेर्नु, अब म यसलाई मेटाइदिन्छु है त। ल हेर्नु, ल हेर्नु, यो बडी हो। बडीलाई मैले के गरेँ भने यहाँ ल्याएर राख्थेँ। ल यहाँ हो बडी। अब यो बडीको वेट हुन्छ कि हुँदैन? वेट हुन्छ है, कुनै पनि बडीको वेट हुन्छ। ल यो बडीको वेट छ कि छैन? छ। यो बडीको वेट हुन्छ, कुनै पनि बडीको वेट हुन्छ। सानो सानो बडीको त वेट हुन्छ। यो त हेर्दाखेरि अलिकति ठुलै जस्तो लागिरहेछ। एटमहरूको त वेट हुन्छ, एटोमिक वेट पढ्छौँ, इलेक्ट्रोनको वेट हुन्छ, प्रोटोनको वेट हुन्छ भने बडीको त वेट हुने कुरा भइहाल्यो, सामान्य कुरा हो। ल यसको वेट छ। अब हेर्नुहोस्, वेट कता लागिरहेको हुन्छ? तलपट्टि लागिरहेको हुन्छ। कतापट्टि? तल, टुवार्ड्स द सेन्टर अफ द अर्थ लागिरहेको हुन्छ है त। हाम्रो वेट कतातिर लागिरहेको हुन्छ? तलपट्टि, ग्राउन्डतिर लागिरहेको छ, किनकि सेन्टर अफ अर्थ भनेको तल, हामी त सर्फेसमा छौँ। ल यो भयो। अनि अब वेट त लागिरहेछ, एमजी अथवा तपाईँहरूलाई कम्प्लेक्स हुन्छ, वेट तलपट्टि लागिरहेछ। ल वेट लागिरहेछ। अब हेर्नुहोस्, यो बडीमा अर्को के पनि लाग्छ? अप थ्रस्ट लाग्छ कि लाग्दैन? हो लाग्छ, अप थ्रस्ट लाग्छ। किनकि मैले अप थ्रस्टको राम कहानी पुरै भनिदिइसकेको छु, हेरेको छैन भने पछाडि गएर हेर्नु होला। ल अप थ्रस्ट लाग्छ। अब अप थ्रस्ट कता लाग्ने? अप भनिरहेछ, माथितिरै लाग्छ। हो माथितिर लाग्ने, माथितिर लाग्ने भनेपछि यो बडी छ, यहाँ हेर्नु है, यो बडी छ। यो बडीमा वेट कतातिर लागिरहेछ? तलतिर, वेट तलतिर। वेट कता लाग्ने? जहिले पनि तलतिर लाग्ने, सेन्टर अफ अर्थतिर। अनि यो बडीमा अर्को के लागिरहेछ? अप थ्रस्ट लागिरहेछ। के लागिरहेछ? अप थ्रस्ट। कतापट्टि? माथिपट्टि। हो अप थ्रस्ट माथितिर, वेट तलपट्टि। अब मलाई भन्नुहोस्, यदि वेट धेरै भयो अप थ्रस्ट भने, यदि वेट अप थ्रस्ट भन्दा धेरै छ भने के हुन्छ? बडी डुब्छ कि तैरिन्छ? मैले के भने, यदि वेट तलपट्टि ज्यादा वेट लागिरहेछ अप थ्रस्ट भन्दा, त्यतिखेर के हुन्छ? बडी डुब्ने कि तैरिने? हो बडी विल बी, के भन्छ? बडी विल बी मुभ टुवार्ड्स द बटम अफ द कन्टेनर। ल यहाँ हेर्नु है त। मतलब पहिलो केसमा यो बिकर हो, यो बिकरमा मात्र हुँदैन, यो नर्मल केस। मैले त बिकरमा देखाएको बुझाउनको लागि। सपोज यो त ट्रुथ नै हो, यो कुराहरू ट्रुथ नै हो, किनकि साइन्स कहिले पनि फल्स हुँदैन। ल जहाँ पनि लागु हुनसक्छ, यो पोखरीमा पनि लागु हुन्छ है। ल यहाँ हेर्नुहोस्, यदि यो बडी यहाँ बटममा छ, यो बडी हो, के हो? बडी। ल दिस इज अ बडी। यो बडी बटममा छ भने अब मलाई भन्नु, यतिखेर अप थ्रस्ट धेरै होला कि के भन्छ वेट धेरै होला? डेफिनेटली वेट विल बी मोर हियर। वेट अफ
body is more than the upthrust, so the body will sink. बुझिसक्नु होला, बडी डुब्छ किनकि अपथ्रस्ट के छ, कम छ, वेट धेरै छ भनेपछि वेट तलतिर लाग्छ, बडी तलतिर सेटल हुन्छ है त। ल अब सेकेन्ड केस हेर्नु त। यति के भन्छ, यो कन्टेनर हो, यो कन्टेनरमा लिक्विड भरिएको छ, ल दिस इज कन्टेनर एन्ड इन द्याट कन्टेनर लिक्विड इज फिल्ड है त। ल अब यो कन्टेनरमा लिक्विड छ, अब यो लिक्विड र लिक्विड त छ, अब मैले के गरेँ, एउटा बडी ल्याएँ होइन, बडी ल्याएँ, बडी ल्याएर यहाँ डुबाइदिइसकेपछि के भयो भने त्यो बडीको वेट र त्यो बडीमा लागेको अपथ्रस्ट, त्यो बडीको वेट तलतिर लागिरहेछ, लिक्विडले अपथ्रस्ट माथितिर लागिरहेछ, दुईटा बराबरी भयो भने के हुन्छ, त्यतिखेर त्यो बडी के हुन्छ भने यो सर्फेस हो, पानीको यो सर्फेस हो, यो थाहा छ तपाईहरुलाई, दिस इज सर्फेस हो। अब यो सर्फेसको टुप्लुक्क तल आएर यसरी बसिरा हुन्छ है त, यसरी बसिरा हुन्छ। हो यो कतिखेर हुने, यो भनेको त्यतिखेर हुने जब चाहिँ वेट र अपथ्रस्ट के हुन्छ, इक्वल हुन्छ। हियर वेट of body is equal to the upthrust, so the body will float, below the वाटर सर्फेस है त। ल यति बुझ्नुभयो होला। लेट मी चेक द क्यामेरा। ओके फाइन, प्रोपरली सीन। ओके नाउ अब हामी अगाडि बढ्छौँ है त। तेस्रो केस, दिस इज बिकर, यो बिकरमा लिक्विड भरिएको छ, ल दिस इज बिकर इन विच लिक्विड इज फिल्ड। अब के गरेँ मैले, त्यही बडी लिएँ र बडीलाई यहाँ हालेँ। अब यो यतिखेर चाहिँ के छ भने अपथ्रस्ट धेरै छ। फर्स्ट केसमा अपथ्रस्ट कम थियो, डुब्यो। सेकेन्ड केसमा दुईटै बराबर थियो, अपथ्रस्ट र वेट तैरियो, तर सर्फेसको तलपट्टि। अब यतिखेर चाहिँ के छ, अपथ्रस्टको भ्यालु चाहिँ के छ, धेरै छ, के को भन्दा, वेटको भन्दा। भनेपछि यो बडी यतिखेर के हुन्छ, माथि आएर तैरेर बस्छ, सर्फेस भन्दा पनि माथि है त। यो चाहिँ हियर upthrust is greater than the weight of the body, so the body will float above the surface नभनौँ, on the surface, ल यो पनि हामीले बुझ्यौँ है त। यति म फेरि भनिदिन्छु, यति वेट धेरै हुँदाखेरि अपथ्रस्ट भन्दा वेट धेरै छ भने तल डुब्छ, बराबर छ भने सर्फेसको तलपट्टि आएर बस्छ, यति अपथ्रस्ट धेरै छ वेट भने माथिपट्टि गएर तैरेर बस्छ है त। ओके नाउ वी विल लर्न अबाउट डेन्सिटी एन्ड रिलेटिभ डेन्सिटी।
Density and relative density. At first, density. What is density? Density भनेर धेरैचोटि सुनेको छौँ हामीले, तर यसको मतलब थाहा छ कि छैन तपाईहरुलाई? आई डोन्ट नो। थाहा छैन भने क्लियर हुनुहुन्छ आजबाट। के भयो? ओके। डेन्सिटी को डेफिनेसन लेख्नु पर्दा यस्तो छ। डेन्सिटी को डेफिनेसन ल हेर्नुस् है त। द मास per unit volume of a substance is called density. The mass per unit volume of a substance is called density. ल यसको अब म क्लियर गरिदिन्छु है त। मैले कहीँ तपाईहरुलाई भनिसकेको छु, यसको सामान्य भाषामा भन्दाखेरि यो डेन्सिटी भनेको भिडभाड हो। डेन्सिटी भनेको भिडभाड। सपोज यसो तपाईहरुलाई पढ्नु पनि भयो होला, पपुलेसन डेन्सिटी भन्छ नि। पपुलेसन डेन्सिटी भनेको मतलब के हो? मान्छे धेरै हुनु हो। सर्टेन ठाउँमा मान्छे धेरै भयो भने त्यसलाई धेरै पपुलेसन डेन्सिटी छ भन्छ हैन? यति पपुलेसन डेन्सिटी कम छ भन्नुको मतलब पपुलेसन के छ? सर्टेन एरियामा कम छ, त्यही त हो पपुलेसन डेन्सिटीको हो। त्यस्तै हो यहाँ पनि सामान्य भाषामा डेन्सिटी मिन्स भिडभाड, तर एक्चुअल मिनिङ चाहिँ अलिकति फरक छ। तपाईहरु बुझिहाल्नुहुन्छ। ल यहाँ हेर्नुस् है त। ल हेर्नुस् है, दुईटा बडी छ। एउटा बडी हो, यो अर्को बडी भयो। अलिकति यो ठुलो भयो। सेम छ, सेम आइडेन्टिकल छ है। आइडेन्टिकल मतलब आइडेन्टिकल भनेको त फेरि अर्को कुरा भइहाल्छ। साइज चाहिँ सेम छ। साइज के छ? सेम। अझ यो ठुलो देखियो। आई विल मेक देम सिमिलर। ओके सपोज दे आर अफ सिमिलर साइज सिमिलर है। मैले के भन्छ वेट भनेको छुइनँ। आई एम नट टकिङ अबाउट वेट, आई एम टकिङ अबाउट साइज। ओके ल, दे आर अफ सेम साइज। ठिक छ। अब बडी हो। बडी भनेको एटमबाट बनेको हुन्छ। केबाट बनेको हुन्छ? एटमबाट। केबाट? एटमबाट। जस्तो यो जस्तो तपाईलाई म के बुझाइदिउँ भने, सपोज यो आइरन बुझ्नुस् एकछिनको लागि। के छ यो? आइरन। यो भनेको तपाईले एल्युमिनियम बुझ्नुस्। एल्युमिनियम फेरि यो प्रेसर च्याप्टरमा यो केमिस्ट्री कहाँबाट ल्याउनु होला सरले भनिरहनु भयो होला। केही छैन, यो झन् तपाईहरुलाई कन्सेप्ट क्लियर हुन्छ। ल एकछिनको लागि यो आइरन बुझ्नुस्, एकछिनको लागि यो एल्युमिनियम बुझ्नुस् है। ठिक छ। अब मलाई भन्नुस्, दुईटा सेम छ मतलब साइज सेम छ। ठिक छ। आइरन पनि छ, एउटा एल्युमिनियम छ, दुईटा टुक्रा छ। अब मैले भाइ बहिनीहरुलाई दिएँ, एउटा हातमा एल्युमिनियम एउटा हातमा आइरनको टुक्रा दिएँ भने दिएर सोधेँ, भाइ बहिनी भन्नुस् मलाई आइरन भारी भयो कि एल्युमिनियम भारी भयो? तपाईहरु के भन्नुहुन्छ? डेफिनेटली आइरन विल बी मोर हेभियर हैन? आइरन विल बी हेभियर देन एल्युमिनियम बिकज अफ डेन्सिटी। बिकज अफ डेन्सिटी। किन? एकछिनमा थाहा पाउनुहुन्छ। मैले दिएँ आइरन दिएँ, एल्युमिनियम दिएँ। आइरन भारी लाग्यो तपाईहरुलाई। किनकि द रिजन अफ दिस कज इज, यहाँ हेर्नुस् है, यो जुन आइरन छ नि, आइरनको डेन्सिटी के हुन्छ? धेरै हुन्छ। आइरनको डेन्सिटी के हुन्छ? धेरै हुन्छ। एल्युमिनियमको डेन्सिटी के हुन्छ? कम हुन्छ। जस्तै आइरनको जुन एटम हुन्छ नि त, आइरन यो जस्तो मैले तपाईहरुलाई के देखाउनु पर्यो? अब के छैन यहाँ फलामको नभए देखाइदिन्थे है। ठिक छ। यो आइरनको जुन त्यो एउटा प्लेट छ, यो टुक्रा छ, यो त एटमबाट बनाएको हुन्छ। आइरनको एटम। ल हेर्नुस्, यो जुन आइरनको टुक्रामा जुन छ नि, यो
एटमहरू यसरी खाँदिएर बसेका छ। ठीक छ। आइरनभित्र यो एटमहरू, आइरनको एटमहरू, आइरन एटम्स। आजदेखि तपाईँहरूलाई डेन्सिटी मतलब क्लियर हुन्छ। अब यो एल्युमिनियम के हो? एल्युमिनियम। यो एल्युमिनियमको टुक्रा हो। तपाईँहरूलाई म एल्युमिनियम चाहिँ देखाउन सक्छु कि देखाउन सकिनँ, सरी। ल हेर्नुहोस्, एल्युमिनियमको जुन यो टुक्रा छ यसमा पनि के छ? एटमबाटै बनाएको हुन्छ यो पनि, तर यसको एटम भनेको यो त ठुलो भयो, सानै बनाउन एटम। हेर्नुहोस्, आइरनमा भित्रपट्टि एटम खाँदिएर बसेको छ है, खाँदिएर बसेको छ। एल्युमिनियममा के छ? छरिएर बसेको छ, ग्याप छ बीचबीचमा। के छ? एल्युमिनियममा बीचबीचमा ग्याप छ। अब हेर्नुहोस्, यो दुईटाको साइज सेम छ। ल एकछिनको लागि मैले यसको भोल्युम कति भने? ल 5 छ। ल लगभग 5 मिटर क्युब, सरी 5 cm क्युब भने। कति भने? 5 cm क्युब। के भने? 5 cm क्युब है। ध्यान दिएर सुन्नुहोस्। र यसको पनि भोल्युम कति हुन्छ? 5 cm क्युब नै हुन्छ, किनकि मैले भनिसकेँ सिमिलर छ, साइज सिमिलर छ, होइन त? अब मलाई भन्नुहोस्, मैले यहाँ लेखाएको छु डेन्सिटी भनेको के? द मास पर युनिट भोल्युम। मतलब डेन्सिटीलाई डीले डिनोट गरेको इज इक्वल टु मास पर युनिट भोल्युम। मास पर युनिट भोल्युम मतलब सर्टेन भोल्युममा के भने मैले? सर्टेन भोल्युममा कति मास छ, द्याट इज डेन्सिटी। सर्टेन भोल्युममा कति मास छ, द मास पर युनिट भोल्युम मतलब पर युनिट भोल्युममा कति मास छ, द्याट इज डेन्सिटी। पर युनिट भोल्युममा जो सपोज 1 मिटर क्युब अथवा 1 सेन्टिमिटर क्युबमा कति के छ? मास छ, कति मास छ, द्याट इज डेन्सिटी। एकछिनमा बुझ्नुहुन्छ अझै क्लियरली। तर अब यहाँ हेर्नुहोस् है, हेर्नुहोस् यो दुईटैको भोल्युम के छ? सेम छ। दुईटैको भोल्युम सेम छ 5 यहाँ ल्याउनुहोस् त फर्मुला। डेन्सिटी इज इक्वल टु मास बाई भोल्युम। यहाँ पनि डेन्सिटी इज इक्वल टु मास बाई भोल्युम हो। अब भोल्युम त तलपट्टि सेम छ कि छैन? छ। कति छ? 5। यहाँ पनि कति छ? 5 छ। अब मलाई भन्नुहोस् त, यसको आइरनको एटमहरूको मास धेरै भयो कि यतिखेर एल्युमिनियमको एटमहरूको मास? डेफिनेटली आइरनको मास। किन? किनकि आइरनको एटोमिक नम्बर पनि धेरै हो, प्लस यो के छ? खाँदिएर बसेको छ। के भएर बसेको छ? खाँदिएर बसेको छ। भनेपछि सपोज या मैले 10 माने, कति माने? 10 एकछिनको लागि। यसको एल्युमिनियम कति माने? 3 माने, नभए 5 माने। ल 5 माने। ल अब हेर्नुहोस् त, 10 लाई 5 ले डिभाइड गर्नुहोस् त कति आउँछ? 2 आयो डेन्सिटी। यसमा कति आयो? 1 आयो। अब मलाई भन्नु, यो डेन्सिटी 2 आयो यसमा, डेन्सिटी 1 आयो यसमा। मतलब डेन्सिटी 2 आउनुको मतलब के हो? डेन्सिटी 2 आउनुको मतलब के हो भने यो आइरनमा भिडभाड धेरै छ। के को भन्दा? एल्युमिनियमको भन्दा। किनकि 2 आइरहेछ, 1 भनेको थोरै, 2 भनेको धेरै, मतलब भिडभाड धेरै छ। प्लस यो आइरनको मास पनि धेरै छ। के को भन्दा? एल्युमिनियमको भन्दा। यही टुक्राको दुईटैको भोल्युम सेम छ, तर मास के छ? आइरनको धेरै छ। डेन्सिटी धेरै आउनुको मतलब दुईटा कुरा भयो। एउटा त भिडभाड धेरै भयो, के भयो? भिडभाड धेरै भयो। अर्को भनेको मास धेरै छ। ठिक छ? ल क्लियर हुनुभयो होला। अब डेन्सिटी इज नथिङ
बट मास पर युनिट भोल्युम। मास पर युनिट सर्टेन भोल्युममा कति मास छ द्याट इज डेन्सिटी। क्लियर हुनुभयो होला है त। ल यु क्यान कपी दिस। ल अब अगाडि बढौँ। डेन्सिटी इज नथिङ बट यु क्यान से इट विडवार्ड। अब अर्को एउटा इक्जाम्पल दिन्छु, क्लियर हुनुहुन्छ अझै। ल यो एउटा कोठा छ, के छ एउटा कोठा छ। दिस इज रुम, रुम है। अब यो रुमको भोल्युम भनेको कति छ, कति होला भोल्युम? ल त 300 त होइन, ल 300 मिटर क्युब। ल ठिक छ, सपोज मानौँ 300 मिटर क्युब छ। त्यसै गरेर यसको पनि भोल्युम कति छ 300 मिटर क्युब। यहाँ मैले 10 जना मान्छे राखेको छु, 10 म्यान है। अनि यो 10 जना मान्छेलाई मैले यहाँ लगेँ, सुरुमा 10 जना मान्छे राखेको छु है। अब मैले यो 1 नम्बरको रुम, यो 2 नम्बरको 1 2, अब यसमा मैले 15 जना अझै थप्दिएँ। म्यान हुँदैन त, मेन पो हुन्छ त है, मेन 10 मेन। ल 15 जना अझै थप्दिएँ। अब के हुन्छ भन्नुहोस् त, रुम नम्बर 1 मा डेन्सिटी धेरै छ कि रुम नम्बर 2 मा? डेफिनेटली रुम नम्बर 2। किनकि डेन्सिटी भिडभाड हो, त्यतिकै पनि भन्न सक्नुहुन्छ। तर फर्मुला लगाउनुहोस्, डेन्सिटी भनेको मास पर युनिट भोल्युम। मास भनेको 25 जनाको धेरै हुन्छ, कति भन्दा 10 भन्दा मास धेरै छ, भोल्युम के छ 30 छ, सरी 300 छ भनेपछि यहाँ मास धेरै भएपछि यो धेरै नै आउँछ यो भन्दा। क्लियर छ हो, यसरी बुझ्नुपर्छ है त। ल डेन्सिटी इज नथिङ बट सपोज इट इज अ भिडभाड, नथिङ बट इट इज अ भिडभाड। जेनरल कुरा है। फेरि यो एक्जाममा डेन्सिटी इज नथिङ बट भिडभाड नलेख्नु, डेफिनेसनै लेख्नु। ल अब बाँकी रहेको कुरा, इट इज डिनोटेड बाई, इट इज डिनोटेड बाई। यसको डिनोटेसन भनेको डी ले डिनोट गर्नुहोस् है त। अर्को यसको युनिट भनेको इट्स एसआई युनिट। एसआई युनिट भनेको इज केजी पर मिटर क्युब एन्ड सिजिएस युनिट भनेको इज ग्राम पर सीएम क्यूब अथवा ग्राम पर सीसी, क्यूबिक सेन्टिमिटर। सेन्टिमिटर क्यूबलाई क्यूबिक सेन्टिमिटर लेखेको यही छ नि, यो एउटै हो, यो एउटा है त। ल अनि म्याथमेटिकली डेन्सिटी ब्राकेटमा डी भनेको मास पर युनिट भोल्युम। डेन्सिटी धेरै छ भन्नुको मतलब त्यसमा भित्र चाहिँ एटम खादिएर बसेको छ है त। ल रिलेटिभ डेन्सिटी नाउ, रिलेटिभ डेन्सिटी नाउ रिलेटिभ डेन्सिटी। यसको डिफिनेसन हेरौँ त। द रेसियो अफ डेन्सिटी अफ द substance to the
density of water at 4 degrees Celsius is called relative density है त ल लेख्नुभयो अथवा हेर्नुहोस् एकचोटि रिलेटिभ डेन्सिटी द रेसियो अफ डेन्सिटी अफ द सब्सटेन्स टु द डेन्सिटी अफ वाटर एट 4 डिग्री सेल्सियस इज कल्ड रिलेटिभ डेन्सिटी भनेको छ। अब यसमा धेरै त खासै छैन तर म बुझाइदिइहाल्छु। ल हेर्नुहोस् है, अब डेन्सिटी भन्ने कुरा बुझिसक्नुभयो। अब हेर्नुहोस् है, डेन्सिटी अफ वाटर एट 4 डिग्री सेल्सियस यति तपाईँले नबुझ्नु भएको हो। ल हेर्नुहोस् है, डेन्सिटी अफ वाटर एट 4 डिग्री सेल्सियस भनेको के हुन्छ भने यो जुन यो डेन्सिटी अफ वाटर एट 4 डिग्री सेल्सियस चाहिँ 1 हुन्छ क्या। कति हुन्छ? 1 ग्राम पर सीसी हुन्छ। कति हुन्छ? 1 ग्राम पर सीसी हुन्छ। ठिक छ, 1 ग्राम पर सीसी। अब हेर्नुहोस् है, अब पढ्नुहोस् त क्वेसन डेफिनेसन। द रेसियो अफ डेन्सिटी अफ द सब्सटेन्स टु द डेन्सिटी अफ द वाटर एट 4 डिग्री सेल्सियस जस्तो यहाँ हेर्नुहोस् त, के छ भने एउटा ए भन्ने मान्छे छ, अर्को बी भन्ने मान्छे छ है। ठिक छ, ए भन्ने मान्छेको वेट भनेको 40 किलो छ, बी भन्ने मान्छेको वेट कति छ? 10 किलो छ। ठिक छ, अब यसको हेर्नु त ए बाई बी गर्दाखेरि के हुन्छ? 40/10 हुन्छ कि हुँदैन? हुन्छ। भनेपछि 0 घट्छ भनेपछि 4:1 आयो कि आएन? ए बाई A:B भनेको हो। जुन यो ए छ यो चाहिँ 4 गुणा बेसी छ, मतलब ए को वेट चाहिँ के छ? 4 गुणा बेसी छ के को भन्दा? बी को भन्दा हो। मतलब यो जुन यो के भन्छ यो रेसियो छ नि, यो रेसियोले के देखाउँछ? रेसियोले भनेको देखाउने भनेको कति गुणाले के छ? हेभियर छ अथवा कति गुणाले ठुलो छ भन्ने कुरा देखाउँछ। केले? रेसियोले। अब हेर्नुहोस् है, यहाँ बुझ्नु भएन होला, आई विल मेक इट क्लियर है त, केही छैन। ल जहिले पनि याद गर्नुहोस् डेन्सिटी अफ वाटर एट 4 डिग्री सेल्सियस भनेको 1 ग्राम पर सीसी नै हुन्छ। 1 ग्राम पर सीसी नै हुन्छ। किनकि यसको लागि म तपाईहरुलाई हिट च्याप्टरमा एनामोलस एक्सपान्सन हिट च्याप्टरमा एनामोलस एक्सपान्सन अफ वाटर पढाउँछु। त्यतिखेर म यो डेन्सिटी अफ वाटर एट 4 डिग्री सेल्सियस कसरी 1 भयो म क्लियर गरिदिन्छु। तर अहिले चाहिँ तपाईहरुलाई चाहिएन, डेन्सिटी अफ वाटर एट 4 डिग्री सेल्सियस भनेको 1 भनेर याद गर्नु। अब तपाईहरुले बुझिसक्नुभयो डेन्सिटी अफ वाटर एट 4 डिग्री सेल्सियस भनेको 1 ग्राम पर सीसी हुन्छ। क्लियर भइसक्यो। अनि अब यो रिलेटिभ डेन्सिटीको कुरामा आऊँ। अब हामी यो रिलेटिभ डेन्सिटी भन्ने बित्तिकै यो डेन्सिटी अफ वाटर एट 4 डिग्री सेल्सियस मतलब जुन त्यो डेन्सिटी अफ वाटर एट 4 डिग्री सेल्सियससँग कम्पेयर गरेर हामीले जुन निकाल्छौं त्यसैलाई भनिन्छ रिलेटिभ डेन्सिटी। मतलब वाटरको डेन्सिटी 4 डिग्री सेल्सियसमा 1 ग्राम पर सीसी हुन्छ है। अब यो रिलेटिभ डेन्सिटी भन्नाले के बुझ्यो भने यो डेन्सिटी अफ वाटर एट 4 डिग्री सेल्सियसमा जुन यो 1 छ यो 1 भन्दा कति टाइम्सले चाहिँ डेन्सिटी कुनै पनि सब्स्टेन्सको बेसी छ दैट इज रिलेटिभ डेन्सिटी। सपोज यहाँ हेर्नुस् एउटा एक्जाम्पल, यसबाट तपाई बुझ्नुहुन्छ। कुनै पनि सब्स्टेन्सको रिलेटिभ डेन्सिटी ल बुझ्नुस् कि 3 छ, 3 ग्राम पर सीसी छ भनेर भनेको छ भने यसको मतलब के हो भने त्यो सब्स्टेन्सको डेन्सिटी चाहिँ के छ 3 टाइम्सले के छ वाटरको भन्दा बेसी छ। वाटरको 1 हो, 1 ग्राम पर सीसी हो 4 डिग्री सेल्सियसमा, मतलब यसको छ 3 मतलब
वाटरको भन्दा 3 गुणाले के छ बेसी छ भन्नु नै के हो रिलेटिभ डेन्सिटी हो। ल हेर्नु त द रेसियो अफ डेन्सिटी अफ द सब्सटेन्स टु द डेन्सिटी अफ वाटर एट 4 डिग्री सेल्सियस। कुनै पनि सब्सटेन्सको डेन्सिटी छ, वाटरको 4 डिग्री सेल्सियसमा डेन्सिटी छ, त्यो दुईटाको रेसियो नै के हो रिलेटिभ डेन्सिटी है त। ल एकछिन यहाँ फर्मुला हेरौँ। अब हामी फर्मुला हेर्नुभन्दा अगाडि यहाँ हेर्नुहोस्, इट इज डिनोटेड बाई आरडी है त। आरडी, आरबाट रिलेटिभ, डीबाट डेन्सिटी। ल अर्को कुरा यसको म्याथमेटिकली फर्मुला भनेको मैथमेटिकली RD इज इक्वल टू डेंसिटी ऑफ सब्सटेंस अपॉन डेंसिटी ऑफ वाटर एट 4 डिग्री C। डेंसिटी ऑफ वाटर एट 4 डिग्री C है त। ल दिस इज इम्पोर्टेन्ट छ यो। कतिले बुझे कि हुँदैन यो बुझ्नु होला, तपाईले बुझिसक्नु भयो होला। आई थिंक यु आर क्लियर है त। फेरि भनिदिन्छु, कुनै पनि सब्सटेन्सको डेन्सिटी चाहिँ वाटरको डेन्सिटी जुन चाहिँ 4 डिग्री सेल्सियसमा भएको डेन्सिटी भन्दा कतिले हाई छ कतिले बेसी छ भन्नु नै के हो रिलेटिभ डेन्सिटी। हाई मात्र हैन, लो पनि हुन सक्छ। जस्तो कुनै सब्सटेन्सको डेन्सिटी 0.178 आयो अरे। ल मतलब यो त वाटरको डेन्सिटी त 1 हो, 1 भन्दा कम छ, मतलब त्यो सब्सटेन्सको डेन्सिटी चाहिँ वाटरको भन्दा कम छ भन्ने कुरा यसले देखाउँछ है त, वाटरसँग कम्पेयर गरेको। ल यति भयो होला। अर्को इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने यसको युनिट हुँदैन है, युनिट हुँदैन। हेर्नुहोस् त, इट इज त्यो भन्दा अगाडि इट इज अल्सो कल्ड, यसलाई अर्को के पनि भनिन्छ भने स्पेसिफिक ग्राभिटी पनि भनिन्छ है। स्पेसिफिक ग्राभिटी भनिएको। ल यसको युनिट हुँदैन, इट इज युनिटलेस क्वान्टिटी। किन युनिट भएन यसको? किनकि यसको पनि माथि पनि डेन्सिटी, तल पनि डेन्सिटी, युनिट कट नै भएको कारणले गर्दा इट इज युनिटलेस है त। ल यति भयो। अब हामी अगाडि बढ्छौँ। अब हामी के पढ्छौँ भने वी आर गोइङ टु स्टडी अबाउट हाइड्रोमिटर। हाइड्रोमिटर पढ्नुभन्दा अगाडि एउटा सानो कुरा छ, तपाईहरूले पढ्नुपर्ने है त, त्यो पढ्नुहोस् है त। कुनै बेला चाहिँ के सोधिन्छ भने सर्टेन सब्सटेन्सहरूको डेन्सिटी अथवा रिलेटिभ डेन्सिटी सोधिरहेको हुन्छ एक्जाममा। त्यसको लागि तपाईहरूले यो टेबल चाहिँ हल्का याद गर्नु होला है त। यो टेबल मतलब सब्सटेन्स डेन्सिटी रिलेटिभ डेन्सिटी पनि दुईटामा हुन्छ। एउटा भनेको ग्राम पर सीसीमा हुन्छ, अर्को भनेको केजी पर मिटर क्युबमा हुन्छ है त। ल जस्तो 1 नम्बर भनेको सपोज मान्नुहोस् तपाईँ वाटरको डेन्सिटी सबैलाई थाहा छ, ग्राम पर सीसीमा 1 हो, केजी पर मिटर क्युबमा 1000 हो हैन त। अनि रिलेटिभ डेन्सिटी भनेको कति हुन्छ? वाटरको 1 नै हुन्छ, किनकि माथि पनि 1 तल पनि 1, 1/1 भनेको 1 नै हो। ल अनि सेकेन्ड नम्बर भनेको तपाईलाई याद गर्नुपर्ने भनेको तपाईँ के को याद गर्नुहोस् भने कहिलेकाहीँ सोधिन्छ के को भने मर्करीको सोधिन्छ है। मर्करीको कति हो? 13600 हो, केजी पर मिटर क्युबमा 13600 केजी पर मिटर क्युब। यहाँ भनेको 13.6 अनि उतापट्टि भनेको 13.6 नै हो।
13.6 नै हो। यो याद गर्नु होला। अर्को भनेको तपाईं याद गर्नुस् आइसको याद गर्नुस्। आइसको डेन्सिटी भनेको कम हुन्छ है, के भन्छ वाटरको भन्दा 920 यहाँ भनेको 0.92। तपाईहरुलाई लाग्ला आइस सोलिड हो, डेन्सिटी धेरै हुन्छ वाटरको भन्दा, हैन। आइस किन तैरिन्छ भने डेन्सिटी कम भएको कारणले गर्दा तैरिन्छ। यस यता पनि 0.92। अर्को भनेको याद गर्नुपर्ने भनेको त्यस्तो त खासै छैन, याद गरिहाल्नुस् मिल्कको। मिल्कको याद गर्नु पर्दाखेरि 1.30 अनि 1.03 अनि 1030 है त। ल यति नै याद गर्दा तपाईहरुको लागि इनफ हुन्छ। ल एकचोटी स्क्रिनशट लिए पनि हुन्छ, अदरवाइज यु क्यान कपी नोट इट डाउन। ओके, अब हामी अर्को टपिकमा जान्छौँ। त्यसबाट चाहिँ सर्ट क्वेसन आउँछ, हाइड्रोमिटर। केही पनि छैन, हाइड्रोमिटर जस्ट डिफिनेसन एन्ड टाइपको नाम मात्र याद गर्ने, नथिङ मच मोर देन द्याट। ओके, न्यू टपिक इज हाइड्रोमिटर। हाइड्रोमिटर। ल हेर्नु है, इसको डेफिनेसन लेखौँ पहिला। द डिवाइस which is used to measure the density or relative density of a substance is called हाइड्रोमिटर। हेर्नुहोस् है, यो जुन यो हाइड्रोमिटर छ नि, यो दुईटा कुराले मिलेर बनाएको छ। एउटा भनेको हाइड्रो, अर्को भनेको मिटर। अब हेर्नुहोस्, यो हाइड्रो भनेको त पानी हो, तर अब यो जुन यो हाइड्रोमिटर छ नि, यसमा यो हाइड्रोमिटरमा भएको यो हाइड्रोले चाहिँ पानीलाई मात्र डिनोट गर्दैन है त। हेर्नुहोस्, हाइड्रोमिटर, यो जुन यो मिटर छ, मिटर भनेको इन्स्ट्रुमेन्ट बुझ्नुहोस्। के बुझ्नुहोस्? इन्स्ट्रुमेन्ट अथवा डिभाइस बुझ्नुहोस्। र यो हाइड्रो भनेको के बुझ्नुहोस् भने लिक्विड बुझ्नुहोस्। के बुझ्नुहोस् अरे? लिक्विड। यहाँ डेन्सिटी अफ सब्सटेन्स भन्दा पनि लिक्विड लेखौँ न, लिक्विड। ल हाइड्रो भनेको लिक्विड बुझ्नुहोस्, वाटर मात्र नबुझ्नुहोस्, लिक्विड बुझ्नुहोस्। र मिटर भनेको डिभाइस बुझ्नुहोस् है त। ल अब बुझिसक्नु भयो होला। हाइड्रोमिटर भनेको त्यस्तो डिभाइस जसले के गर्छ, डेन्सिटी नाप्छ अथवा रिलेटिभ डेन्सिटी नाप्छ। के को? लिक्विडको रिलेटिभ डेन्सिटी अथवा डेन्सिटी नाप्ने यन्त्रलाई हामी के भन्छौँ? डिभाइसलाई भन्छौँ हामी हाइड्रोमिटर है त। केही पनि छैन, हाइड्रोमिटर इज अ डिभाइस विच इज युज टु मेजर द डेन्सिटी अर रिलेटिभ डेन्सिटी अफ अ लिक्विड। क्लियर? ओके, टाइप्स अफ हाइड्रोमिटर नाउ। टाइप्स अफ हाइड्रोमिटर है त। खासै केही सोध्दैन यो हाइड्रोमिटरबाट, यही सोध्ने हो। डिफिनेसन सोध्छ अनि टाइप्स अफ हाइड्रोमिटर सोध्छ। दुई टाइप्सको छ है। एउटा भनेको कन्स्ट्यान्ट इमर्सन। यसलाई भनिन्छ के भन्छ भने भेरिएबल वेट हाइड्रोमिटर भन्छ हैन। यसलाई अर्को नाम पनि भन्छ, अल्सो कल्ड निकोल्सन्स हाइड्रोमिटर पनि भनिन्छ। निकोल्सन्स हाइड्रोमिटर है त। यो चाहिँ इम्पोर्टेन्ट छ है, यो नामहरू चाहिँ याद गर्नु होला है त। ल अर्को भनेको कन्स्ट्यान्ट इमर्सन पछि भेरिएबल इमर्सन।
केही पनि थाहा नहुँदा पनि हुन्छ तपाईहरुलाई बस नाम चाहिँ कहिलेकाहीँ सोध्छ टु टाइप्स अफ हाइड्रोमिटर कन्स्टेन्ट इमर्सन हाइड्रोमिटर एन्ड नेक्स्ट इज भेरिएबल इमर्सन हाइड्रोमिटर है त र यो डेफिनेसन चाहिँ सोध्छ यसलाई भनिन्छ कन्स्टेन्ट वेट हाइड्रोमिटर कन्स्टेन्ट वेट हाइड्रोमिटर ल यति हो हाइड्रोमिटरमा पढ्नु पर्ने र अर्को एउटा डेफिनेसन छ त्यो चाहिँ तपाईहरुलाई आउनै पर्छ दैट इज भेरी इम्पोर्टेन्ट डेफिनेसन दैट इज ल्याक्टोमिटर ल्याक्टोमिटर भनेको चाहिँ यस्तो डिभाइस हो जसले चाहिँ के गर्छ भने प्युरिटी अफ मिल्कलाई हामी डिटेक्ट गर्छ है त प्युरिटी अफ मिल्क जस्तो दूध बेच्ने व्यापारीहरूले के गर्छ भने कुनै सबै त हैन कुनैले के गर्दिन्छ दूधमा धेरै पानी हाल्दिन्छ है त धेरै पानी हाल्दै पछाडी त्यसको डेन्सिटी के हुन्छ कम हुन्छ हैन त जस्तो हो 1 लिटर दूध छ यहाँ हैन 1 लिटर दूध छ अब 1 लिटर दूधमा सर्टेन के छ प्रोटिनहरु छ सर्टेन के छ मिनरल्सहरु छ हैन सर्टेन छ 1 लिटरमा अब यसको भोल्युम बढाइदिएपछि के हुन्छ मास पर युनिट भोल्युम भयो कि भएन डेन्सिटी भनेको मास त्यति नै छ भोल्युम के भयो धेरै भयो जस्तो सुरुमा 2 थियो जस्तो 50 ग्राम थियो प्रोटिनहरु हैन सुरुमा अनि भोल्युम थियो 1 लिटर 1000 ml ओ अब यो माथिको त कन्स्ट्यान्टै छ किनकि हामीले थपेको छैन दूध तर भोल्युम कति भयो भोल्युम 1000 बाट 2000 पार्दियो भनेपछि यो भनेको कम आउँछ यो भन्दा यसको मतलब के हो भने जब त्यो तपाईहरु जुन त्यो दूध हुन्छ दूधमा धेरै पानी हालिन्छ तब त्यसको के हुन्छ डेन्सिटी घट्छ डेन्सिटी घटेपछि के हुन्छ त्यसको बाक्लो थिकनेस के हुन्छ कम हुन्छ थिकनेस कम हुनु भनेको त्यसको डेन्सिटी कम हुनु है त किनकि भिडभाड कम हुन्छ प्रोटिनहरु के छ छर्किन्छ हैन त छरिन्छ एकै ठाउँमा थियो थोरैमा भोल्युममा थियो अब भोल्युम बढेपछि के हुन्छ त्यो प्रोटिनहरु छरिन्छ हैन त डेन्सिटी के हुन्छ घट्छ यसको मतलब यो ल्याक्टो भनेको के हो ल्याक्टो भनेको मिल्क ल्याक्टो भनेको मिल्क मिटर भनेको डिभाइस हो मतलब यो पनि हाइड्रोमिटर हो द हाइड्रोमिटर which is used to test the purity of milk the milk is called lactometer है त तर अब तपाईहरुलाई एउटा कहानी भन्छु व्यापारीहरु कुनै व्यापारी यस्तो बाठो भइसक्यो कि के गर्छन् भने सुरुमा 1 लिटर दूध लिन्छ हैन लिए दूध लिएपछि के गर्छन् त्यसमा पानी थपिदिन्छन् पानी थपिदिन्छन् 2 लिटर पारे 1 लिटर दूधलाई 2 लिटर पार्यो अनि यो ल्याक्टोमिटरले त थाहा पाइहाल्छ डेन्सिटी कम भएपछि अनि के गर्छन् भने चिनी लिन्छन् चिनी लिन्छन् अनि घोल दिन्छन् मजाले घोल दिन्छन् जो डेन्सिटी बढ्यो भनेपछि यो ल्याक्टोमिटरले राइटै छ भनेर देखाउँछ भनेपछि यो ल्याक्टोमिटर त्यति भरपर्दो साधन हैन किनकि यसले डेन्सिटी मेजर गर्छ प्युरिटी अफ मिल्क मेजर गर्नलाई यसले त्यस्तो के भन्छ राम्रोसँग गर्न सक्दैन इट इज नट फुल्ली रिलायबल डिभाइस है त ल आज हामीले ल अफ फ्लोटेसन त्यसपछि डेन्सिटी रिलेटिभ डेन्सिटी हाइड्रोमिटर र सानोतिनो टपिकहरु पढ्यौं आज हामीले न्यूमेरिकल भिडियोमा गरिनौं नेक्स्ट भिडियोमा गर्छौं नेक्स्ट पार्टमा
अनि तपाईहरुलाई चाहिँ नि मैले भनिसकेँ, अगाडिको भिडियोहरु हेर्नु होला, नहेरिकन कुनै पनि धर छैन, किनकि अगाडिको भिडियो जुन म पढाउँछु त्यसमा के छ, सबै पछाडीको न्युमेरिकलहरु, पछाडीको कन्सेप्टहरु काम लाग्नेवाला छ। त्यही भएर अगाडिको भिडियो चाहिँ तपाईहरुले कम्पल्सरी रूपमा आफुलाई समय निकालेर हेर्नु होला। अनि भन्नुपर्ने कुरा चाहिँ तपाईहरुलाई यदि मन पर्छ, मैले पढाएको मन पर्छ अथवा मैले पढाएको तरिका मन पर्छ, केही सिक्नु भयो भने यु क्यान सब्स्क्राइब माइ च्यानल है त। सब्स्क्राइब गर्नु होला, साथसाथै बेल आइकन पनि दबाउनुस्। साथीहरुले सब्स्क्राइब गरेर छोड्दिनुहुन्छ अनि नेक्स्ट भिडियोहरुको नोटिफिकेसन जाँदैन है त। सब्स्क्राइब गर्नु, साथमा रहेको बेल नोटिफिकेसन पनि क्लिक गरेर अनि साथीहरुलाई पनि भनिदिनुस्, किनकि उहाँहरुले पनि फाइदा लिन सक्नुहुन्छ मेरो भिडियो थ्रुबाट। र अब हामी अपकमिङ डेजहरुमा म चाहिँ सबै यो क्लास 10, क्लास 9, क्लास 11, क्लास 12, क्लास 11 र क्लास 12 को पनि म लिएर आउँछु भिडियोजहरु हैन त। ल ठीक छ, त्यही भएर बी रेडी। अब तपाईहरुलाई कुनै टपिक आउँदैन भने, कुनै पनि टपिक आउँदैन भने यु क्यान कमेन्ट है त, मलाई सर यो भिडियो बारेमा बनाइदिनुस् भन्नु सक्नुहुन्छ। ओके, थ्यांक यू, आजको लागि नमस्कार।